राति सुतिरहेको बेलामा 11:12 बजे अनि कोठामा पहिला श्रीमतीले थाहा पाइछन्। श्रीमतीले थाहा पाइसकेपछि श्रीमती अचेत अवस्थामा पुगिसकेपछि उसले नानीलाई छोरीको खासो दिइरहेकी थिइन्, छोरीलाई चाप्न पुगिन्छन्। अनि छोरी रोएपछि म जागेँ, म जागेर उठेँ। उठ्छु भन्दाखेरि तपाईँको कोठाभित्र अनि श्रीमतीले चाहिँ को हेर्नुहोस् त को हेर्नुहोस् त को भनेर दुईचोटिसम्म बोले। बोलिसकेपछि मैले हेरेँ, एउटा एकजना मान्छे एकदमै ठुलो, एकदम अँध्यार, अलिअलि प्रकाशभित्र बाहिरको सडकको बत्तीबाट अलिअलि प्रकाश देखिन्थ्यो भित्र। अनि त्यहाँभित्र एकजना मान्छे यताउति गरिरहेको देखेँ रुमभित्र मैले। देखिसकेपछि त्यहाँबाट मेरो उसले केही थाहै पाउन सकिनँ। त्यसपछि त्यहाँबाट मैले त्यहाँ नानीलाई हेरेँ, नानी सुतिरहेकी थिइन्। त्यहाँबाट जुरुको ठेगा गरेर मैले त्यसलाई समाएँ। समाउँछु भन्दा त्यसले मलाई को रहेछ त त्यो मान्छे, त्यो इलाका प्रहरी कार्यालय बुटवलको एकाउन्टेन्ट र सही यहीँको बालवाला सही छ। अनि त्यसपछि त्यो पछि थाहा भयो, कसै थाहा भयो भन्नुहुन्छ भने त्यो मान्छेले चाहिँ मलाई अनि त्यसलाई समाएँ। समाएँ त्यसले मलाई हातपात गर्यो, हातपात गरिसकेपछि त्यसलाई पनि मैले हातपात गरेँ। हातपात गरिसके समनी कुरा रहिरहेको, त्यहाँदेखि मैले श्रीमतीलाई बत्ती बाल भने उसले बत्ती बालिसकेपछि उसको फेस देखेँ मैले। मैले उसले त्यसलाई मान्छेलाई अन्त कहीँ पनि देखाएको थिइनँ। त्यसपछि त्यहाँबाट बत्ती बालिसकेपछि मैले उसलाई एक्लै अडाउन सक्ने कन्डिसन रहेन, त्यो धेरै बलवान थियो त्यो मान्छे। त्यसपछि श्रीमतीलाई मैले यो नानीलाई ले भाइलाई उठाउन, भाइलाई उठाउ भनिसकेपछि नानीलाई झुन्नाउँदै श्रीमती अर्को कोठामा भाइलाई उठाउन पुगिन्। त्यहाँबाट भाइ उठेर आइसकेपछि दुई भाइले त्यसलाई समाए। त्यहाँबाट त्यसले दुई भाइलाई चाहिँ पिट्यो, पिटिसकेपछि तिन भाइ अर्को कान्छो भाइ पनि उठेर आयो। त्यहाँबाट तिन भाइ भइसके त्यसलाई हामीले चापेर राख्यौँ। चापिसकेपछि त्यसले त को होस् भनेर हामीले सोद्धाखेरि हामीलाई एउटा लाइसेन्स निकालेर देव परिचय पत्र भन्दै, त्यो प्रकाश कार्की भन्ने खोटाङको एकजना कसको हो, खोटाङको प्रकाश कार्की भन्ने भाइले लिएर गएको छ, खोटाङको प्रकाश कार्की भन्नेको लाइसेन्स निकालेर देखायो। त्यसमा चाहिँ ऊ मान्छे कालो थियो, त्यो लाइसेन्समा गोरो फोटो भएको कारणले गर्दा कि तेरो लाइसेन्स होइन, यो कसको लाइसेन्स देखाएछ, तैँले यस्तो गर्छस् भन्दाखेरि त्यहाँबाट फेरि अर्को लाइसेन्स गोजाएर अर्को कार्ड निकाल्यो, जुन इलाका परिकार प्रहरी नाम निरीक्षक लेखेको कार्ड, राजेन्द्र सिंह राज भण्डारीको सही भएको कार्ड थियो। अनि त्यसपछि त पुलिस होस् भन्ने कुरा भएपछि म पुलिस म भन्यो। त्यसपछि त्यहाँबाट कहाँ ड्युटीवाला होस्, कहाँ जागिर छ, तैँले कहाँ छस् भन्दाखेरि म इलाका परिकारले बुटोलमा छु भनेर भन्यो। त्यसपछि त्यति भइसकेपछि यहाँ नाम के बतायो त्यो बेलामा, त्यो आई कार्डमा किरण बहादुर राणाबाट छ, तर उसले के बतायो, उसले पहिला आफ्नो नाम चाहिँ प्रकाश कार्की चाहिँ बताएको। त्यसपछि त्यहाँबाट त के नियतले आएछ, यहाँ को होस् त के होस् भनेर भनिसकेपछि त्यहाँबाट तँलाई त अझ त्यसले पछि तँलाई पख हामी छौँ जस्तो कुरा गऱ्यो। हामी छौँ भनिसकेपछि मैले भाइहरूलाई घरमा छत्र यताउति हेर्न पठाएँ, त्यहाँ अरू कोही पनि देखिनँ मैले। त्यहाँदेखि नदेखिसकेपछि त कहाँबाट छिरिस कहाँबाट आइस भन्दा त्यसले केही पनि बोलेन। त्यसपछि त्यसपछि इलाका परिकारले बुटोलको गाडी गयो, गाडी गइसकेपछि गाडी मारेर पुलिसको जिम्मा लगायो। राति 12 गाडी चाहिँ तपाईँको 12:30 गइसकेका थियौँ। अहिले के भन्छ त प्रहरीले, प्रहरीसँग कुनै किसिमको केही कुरा भएको छैन, उसलाई ल्याएर हामीले थुनेर राखिराखेका छौँ भनेर कुरा भएको छ। कानुनी प्रक्रिया अनुसार हामीले कारवाही गर्छौँ भनिरहेको छ। र यो मान्छेको यो पहिलोचोटि नभएर यसको धेरैचोटि भइसकेको रहेछ। एक गोलपार्कमै यो दुई तिनचोटि गएर र दुई तिनवटा घरबाट भाग्न सफल भएको रहेछ, त्यहाँबाट चाहिँ भाग्न सफल भएन। यसले चाहिँ मेरो घरको दराजमा झुन्डेको चापी थियो, दराज पनि खोलिया छ, दराजभित्र भएको सामान केही पनि चलाएको छैन। अनि ब्रिफकेस लगाएर खोलिया छ, भइमा राखेको छ, त्यो ब्रिफकेसतिर सामान पनि केही पनि चलाएको छैन, सामान अहिले केही पनि ल्याउन पाएको छैन। र यसको नियत के हो भन्ने कुरा केही पनि बुझ्न सकिएन।